हामीले त्यो देख्यौँ नि जुन गठबन्धनले रोल गर्नुपर्ने, किनकि गठबन्धनको एउटा स्ट्रङ थियो जुन प्रकारको अहिले जुन नतिजा आएको छ होइन, रिजल्ट आएको छ, त्यो हेरेर त काफी राम्रै हो तपाईँको, किनकि तपाईँहरूको क्याम्पेनिङ पनि हामीले त्यस्तो कुनै पनि रोल देख्यौँ न हामीले, न हाम्रो पार्टीको देख्यौँ न अरूले कसले पनि साथमा गरेको देख्यौँ, र तपाईँहरूले के चाहिँ अझै अपेक्षा राखिराख्नु भएको थियो कि आज के राम्रो होस् भनेर? तपाईँहरूले मेहनत त गर्नु पऱ्यो नि केको लागि त, अनि के मेहनत गर्नुभयो तपाईँहरूले भन्नुहोस् त, के मेहनत गर्नुभयो, कुन लेभलमा काम गर्नुभयो तपाईँहरूले? मैले नलुकाइकन कुरा भन्दा अब परिणाम आइसकेको छ यसको, मैले बोल्दाखेरि दुर्प्रभाव पर्छ चुनावी परिणाममा भन्ने होइन होइन, तर होइन तर तपाईँहरूले तपाईँहरूको त केही पनि रोलै देखिनँ नि त, हामीले राजु विष्ट कुदेको कुदेकै थियो, भन्नुहोस् न एकदम भन्नुहोस् म खुलास्तै भनिदिन्छु तपाईँलाई एउटा कुरो, हठात जुन चुनावी गठबन्धनको घोषणा भयो पहिलो गल्ती, त्यो घोषणा अगाडि नै हुनुपर्ने थियो, समय हुनुपर्ने थियो हातमा, होइन सरकारी अधिसूचना नै पर्खिबस्ने अनि अचानक आइसकेपछि यो हठात गठबन्धन गर्ने, यो ठुलो एउटा भ्रामक गठबन्धन भयो। चुनावमा तल्लो स्तरमा ग्रामीण स्तरमा वार्ड वार्डमा काम गर्ने कार्यकर्ताहरू माझमा एउटा भ्रम पैदा भयो, उनीहरूलाई तालमेल बसाउनु साह्रो पर्यो कार्यकर्ताहरूलाई, भाजपा गोजामुमो गोरामुमो हाम्रो पार्टी क्रामकपाका सदस्यहरूलाई ग्रामीण स्तरको वार्ड स्तरको बुथ स्तरको कार्यकर्ताहरूलाई एउटा तालमेल बसाउनु साह्रै साह्रो पर्यो। हेर्नुहोस् घोषणा गर्नु सजिलो छ, दसजना नेता छोडेर हामी गठबन्धन भन्नु सजिलो छ, तर त्यो दसजना घोषणा गरिसकेपछि रणनीति पनि खुलस्तै, एकदमै खुलस्तै, साङ्गठनिक ढाँचाबाट भए पनि जसरी भए पनि मिडियामा नभए पनि रणनीति हामीले आफ्नो सङ्गठनको प्रयोग गरेर तलसम्म पुर्याउनु पर्ने थियो, त्यो रणनीति तलसम्म पुगेन, पहिलो गल्ती। घोषणा भयो तर सिट सेयरिङको कुनै प्रावधानहरू राखिएन, होइन त आधिकारिक प्रावधानै थिएन, त्यो प्रावधान नहुँदा तर सिट सेयरिङमा समस्या भयो, हो क्रामकपालाई पनि उठ्नु मन लाग्छ, जेनेलेमा उठ्नु मन लाग्छ, तर अगर साङ्गठनिक रूपले तपाईँहरूले अगर लडेको, किनकि हामीले हेऱ्यो भने चारटै मेजर पार्टी हामीले पार्टिसिपेट गरेको हेरौँ, एउटा बिजेपी, एउटा हाम्रो पार्टी होइन, अनि त्यो गोजामोमो र एउटा जिएनएलएफ गोरामोमो, चारजना चाहिँ एउटा विशेष थियो जसले चाहिँ अलिकति जनमत पाएको छ, मेन्डेट पाएको छ, जनताले मेन्डेट पाउने पार्टी चाहिँ भनेको, अनि उहाँहरूले पनि अगर राम्रो रोल गरेको भए जुन अहिले रिजल्ट जुन आएको थियो यो अझै पर्सेन्टेज बढेर जान्थ्यो। तपाईँले के लाग्छ गठबन्धनले चाहिँ ठुलो चुनौती दिनु सक्थ्यो भागु यो भागु प्रमुखलाई, किनकि तर त्यसमा विफल भयो नि त तपाईँहरू, किन चाहिँ आपसमै लड्दाखेरि आफ्नै नोक्सान गरेर अहिले चाहिँ मिरिकमा चाहिँ विजय त्यो मनाउँदैछ। सुन्नुहोस् न, आपसमा हेर्नुहोस् एक दुई नेताको घमण्डको इगोको कुरो म गर्दिनँ, त्यो चर्चाए कुरो तपाईँले थाहा छ, मलाई थाहा छ, जनतालाई कसको कोसँग इगो छ, कसको कोसँग नलिउँ, होइन त्यो अलिकति तल्लो स्तरको कुरो, अलिकति मेजोरिटी त देखाउनु पर्यो नि त तपाईँको, मेजोरिटी नै छैन, अनि कहाँ छ मेजोरिटी भन्नुहोस् त तपाईँकोमा, मेजोरिटी लेभलको तपाईँले तपाईँहरूको कुनै पनि शिष्य नेताले त्यस्तो सोचेकै छैन, न विमल गुरुङ कहाँ अगाडि आएर आयो, हामीले देख्यो भने खालि राजु विष्ट मात्रै गरिरहेको कुदिरहेको, किनकि उसलाई 24 इलेक्सन छ त्यो सोचिरहेको छ सबैले, त्यसै कारणले राजु विष्ट घुमिरहेको छ। तपाईँको एउटा गठबन्धनको जुन प्रकारको रोल खेल्नुपर्ने त्यसमा तपाईँले विफल भएको छ, त्यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ? सभाजी होइन, त्यो जहाँसम्म प्रचार प्रसारको कुरो छ म एकदम क्लियर कट कुरा गरिदिन्छु, राजु विष्टजी जसरी घुम्नुहुँदै थियो विमल गुरुङज्यूलाई मैले धेरै ठाउँमा भेटेको, प्रचार प्रसार गरेको, म आफैले चार ठाउँमा म आफै गएर उहाँसँग कार्यक्रम गरेको चार ठाउँमा, अनि म आफ्नो हिसाबले पार्टीको पक्षबाट थिएँ प्रचार प्रसारमा, किनभने हाम्रो अध्यक्ष महोदयको चाहिँ बाबा एकदमै अस्वस्थ हुनुभयो र उहाँ बेङ्गलोर जानुपर्ने स्थिति आयो, होइन उहाँ त जानुभयो, मतलब कि एउटा एउटा मान्छेले व्यक्तिले मात्रै पार्टी चलाइराखेको थियो त, कि एउटा मान्छेले मात्रै त पार्टी त चलेको छैन नि त, तपाईँहरू सबैजना हुनुहुन्छ, एउटा टिम मेम्बर को टिम मेम्बर बनाएको छ भनेपछि त होइन, त्यो सबै कुरो हामीले एक्टिभिटिज देख्नु पाइनौँ नि त यो इलेक्सनमा चाहिँ। हेर्नुहोस् मैले भने नि विमल गुरुङज्यूलाई मैले धेरै ठाउँमा भेटेको हो, अनि म स्वयं पनि धेरै ठाउँमा गएको प्रचार प्रसारको निम्ति, अनि हाम्रो केन्द्रीय समितिको सदस्यहरू पनि धेरै ठाउँमा गएका नै हुन्, मिडिया कभरेज थिएन त्यो अलग कुरा होइन, मिडियामा आएन कुरा, अनि मोहन घिसिङज्यूलाई मैले कहीँ पनि देखिनँ, टु बी भेरी फ्रेन्क, मैले दावा पाखिङज्यूलाई मैले कहीँ पनि देखिनँ होइन,
मैले स्वास्थ्य अनि उमेरको हिसाबले हो भने उहाँको नाम नलिनु पर्ने, तर उहाँलाई पनि देखिनँ, आरपी सरलाई पनि देखिनँ, आजुलाई सरलाई पनि देखिनँ, मैले प्रताप खातीज्यूलाई देखिनँ, जबकि उहाँले गठबन्धनमा छु भनेर भन्नुहुन्छ। अनि अर्को कुरो, मैले के भन्छ सुमेटीको विकास राईलाई पनि देखिनँ, यो त उहाँहरूको जिम्मेवारी बन्छ नि, गठबन्धनको धर्म भनेको थियो, मर्यादा भनेको थियो। अनि अर्को गल्ती तपाईँले जिजसको नाम लिनुभयो, उहाँहरू चाहिँ पहिलादेखिको सन्तुष्ट थिएन, एक्सेप्ट गरेको थिएन, यो गठबन्धन पता नि के बाध्य परिरहेको थियो, र उनीहरू चाहिँ मन घिसिङ निरज जिम्बाहरू पहिलादेखिको उनीहरू एक्सेप्ट थिएन। त्यही पनि यसको बाद पनि चुनाव त चुनाव हो, हार त सबको हारै हुन्छ नि त।